नमस्कार, आदरणीय दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो हो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीति विषयवस्तु र विकसित घटनाक्रमसँगै समसामयिक विषयवस्तुमाथि तपाईँहरूका प्रतिक्रियालाई कार्यक्रममा स्थान दिँदै सम्बन्धित विषयको चाहिँ छिरफार गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ, विशेषतः यतिखेर आज दुईवटा विषयलाई अलिकति प्रायोरिटीका साथ हामी कुरा गरौँ। तर कार्यक्रमको सुरुवातमा भने खास गरी सरकारको सहरी विकास मन्त्री हिजो प्रतिपक्षमा रहँदा होस् या सत्तामा आलोचकको रूपमा मानिएकी नेत्री रामकुमारी झाँक्री यतिखेर रामकुमारीबाट राजकुमारी जस्तो बन्ने उहाँको चाहिँ अहिले एउटा सोख चाहिँ देखिएको कुराहरू बाहिर आयो र एकाएक सामाजिक सञ्जालमा उहाँको जुन चाहिँ सलामी खाइरहेको चाहिँ पिर्कोवाला यतिखेर जुन चर्चा छ यो बडो हास्यास्पद पनि देखियो, बडो आलोचना गर्न पनि लायक देखियो। हिजो आफू प्रतिपक्षमा हुँदा सबैको आलोचना गर्नेहरूलाई वास्तवमा भनिन्छ, हेर्नुहोस् कुत्तेकी बि दिन आते भने जस्तै यो परिस्थिति यस्तो घुम्यो कि उहाँ सरकारमा हुँदा अब आलोचकहरूलाई सजिलो बनेको छ। यतिखेर रामकुमारी झाँक्री सत्ताको मोह लागिरहँदा रामकुमारीबाट राजकुमारी बनेको जस्तो देखिएको छ। वास्तवमै उहाँ गुल्मी पुगिरहँदा गुल्मीमा रहेको एउटा गाउँपालिकाको चौकीमा पुग्दा उहाँलाई सलाम ठोकिएछ र उहाँ बहादुर जस्तै एउटा महारानी, बडा महारानी भन्नुहुन्थ्यो उहाँले कुनै समय राष्ट्रपतिज्यूलाई, आज उहाँ नै बडा महारानी जस्तो पल्टेर बडो सलाम खाइरहेको पिक्चर यतिखेर सोसल मिडियामा बडो भाइरल भएको छ। र कहिले रेड कार्पेटका कुरा आए, कहिले चाहिँ भनौँ कुर्सीका कुराहरू आए, कहिले टेबलका कुरा आए, यो पिर्को भन्ने कुरा पनि कतिचोटि आयो र यतिखेर यो जुन मोह छ यो अहिलेका छोटे राजाहरू, छोटा चाहिँ बडा महारानीहरूलाई यो अत्यन्तै बडो भनौँ न यो किसिमको चाहिँ जनतामा पचेको चाहिँ छैन है। यो नपचेको कुरा मैले भन्दैछु, मेरो कुनै तपाईँहरूप्रति बाइस हुनुपर्ने, आलोचना गर्नुपर्ने कुनै कारण छैन। तर एउटा जनताको प्रतिनिधि त्यसमा पनि सर्वहारा वर्ग कम्युनिस्ट पार्टी भनिनेमा चाहिँ यस किसिमको शान सौकत र एक किसिमको राजा महाराजा जस्तो, रानी महारानी जस्तो चाहिँ देखिने परिपाटीले पक्कै पनि जनतामा खुसियाली छैन। अहिले व्यतिथि छ, भ्रष्टाचार छ, विभिन्न किसिमका चाहिँ जनतामा आक्रोश छ। यस किसिमका हरकत गर्ने हो भने यो व्यवस्था र अहिलेको सिस्टम जुन छ यो सिस्टममाथिको निराशामा झन् खतरा आउन सक्ने सम्भावना छ। तसर्थ तपाईँहरूको ध्यान जाओस्, यस किसिमका क्रियाकलापबाट अब बच्नुहोस्। अपराध त गर्नुभएको होइन रामकुमारीजी, तर मन्त्रीज्यूको अलिकति चाहिँ यो हिजो आफू हुँदा चाहिँ बेठिक हुने, अरू हुँदा चाहिँ ठिक हुने, या आफू हुँदा ठिक हुने अरूलाई चाहिँ बेठिक देखाउने काम जुन थियो त्यो आज आफूलाई पनि परेको छ, वज्रपात सबैलाई पर्छ, त्यस्तो देखिएको छ। अब कुरा गरौँ, नेकपा माओवादी केन्द्रमा झन्डै 30 वर्षदेखि राजकाज गरिरहनुभएका नेता पुष्पकमल दाहाल उर्फ प्रचण्ड यतिखेर सुप्रिमो नेकपा माओवादी केन्द्रको पुनः अध्यक्षमा निर्वाचित हुनुभएको छ। त्यो पनि पुरै हलले चाहिँ ताली पड्काऊ भनेपछि ताली पड्काएर उहाँलाई चाहिँ अध्यक्षमा निर्वाचित गरिएछ। वास्तवमै पछिल्लो समय नेकपा माओवादीभित्र उत्तराधिकारी छैन भन्ने कुरा त यो प्रश्न देखिएको छ कि विगत 30 वर्षदेखि नेकपा माओवादी केन्द्रमा चाहिँ प्रचण्डको विकल्प देखिएन र विकल्प मानिएका नेताहरू भने लामखुट्टे ठोक्नुपर्ने, उहाँहरू चाहिँ लामखुट्टे हान्नुपर्ने परिस्थितिमा पुगेका छन्। हेर्नुहोस्, उहाँहरू चाहिँ आफ्नो खुट्टालाई कुले लाम ठोक्नुपर्ने अवस्था पुगेको छ। विशेष गरी बाबुराम भट्टराई, त्यसै गरी मोहन वैद्य किरण, नेतछन् विप्लव, अहिलेका जो चाहिँ समकालीन नेताहरूमा चाहिँ प्रचण्डको विकल्प उहाँले पार्टीभित्र त्यस्तो अनुहार नभेटेको कारणले गर्दा न निर्वाचन भयो न चाहिँ त्यहाँभित्र कुनै किसिमको नेतृत्वमा चाहिँ होडबाजी गर्ने कसैले आँट पनि गर्यो, गोजीबाट चटक्क निकाल्नु भयो, यो नाम हो भन्नुभयो, 236 ताली बरर पड्क्यो, खेल खतम। अहिले परिस्थिति कस्तो आयो भने नेकपा माओवादीमा चाहिँ योगदान पुर्याएका, जनयुद्धमा चाहिँ आफ्नो ज्यानलाई हत्केलामा लिएर जीवन अर्पण गर्न हिँडेका शहीद परिवार होस्, बेपत्ता हुन् या भनौँ सङ्घर्ष गरेका, उत्पीडनमा परेका सर्वहारा गरिब निमुखाहरूको प्रतिनिधित्व गर्न उहाँहरूले समानुपातिक समावेशी कैयौँ 20%, 35%, कैयौँ क्लस्टरहरूलाई चाहिँ राखियो, दलितलाई पनि राखियो, सबै क्लस्टर भयो। तर माओवादीभित्र यतिखेर नातावाद र कृपावादको भने बडो चर्चा छ। प्रचण्डको परिवारका चारजना चाहिँ माओवादी केन्द्रको चाहिँ यतिखेर केन्द्रीय कमिटीमा पर्नुभएको छ, स्वयं पुष्पकमल दाहाल, भाइ भरत दाहाल, त्यसै गरी चाहिँ बुहारी बिना मगर, छोरी रेणु दाहाल। अब अरू को पर्छन् यो मनोनयनपछि हेरौँला, अब राष्ट्रिय सभाको निर्वाचनमा को टिकट पाउँछन् त्यो पनि हेरौँला। त्यसै गरी चाहिँ अन्य बडो शीर्षस्थ नेता मानिनेहरूका श्रीमती पनि यतिखेर केन्द्रीय कमिटीमा परेको देखियो जुन लिस्ट आयो बाहिर। यो हेरिरहँदाखेरि बडो आश्चर्य लाग्छ। हेर्नुहोस्, माओवादी केन्द्रमा यस किसिमको नातावाद, परिवारवाद र चाहिँ यो एक किसिमको भनौँ कृपावाद किन हाबी भयो भन्ने विषयमा आज कुराकानी गर्नेछौँ। तर कार्यक्रममा एउटा आज प्रचण्डले शपथ ग्रहणपछि उहाँले बोल्नुभएको छ, एकैछिनपछि उहाँलाई हामी बधाई पनि दिनेछौँ, उहाँको विषयमा कुरा पनि गर्नेछौँ। कार्यक्रममा जाँदा जाँदै उहाँको सफलताका लागि के सूत्र हुनसक्छन् त्यो विषयमा पनि अलिकति चर्चा गरौँला। तर कार्यक्रममा उहाँका केही आलोचना गरौँ, जाँदा जाँदै उहाँलाई शुभकामना त हाम्रो रहनेछ। तर उहाँले आज कार्यक्रममा बोल्नुभएको, शपथ ग्रहणपछि बोल्नुभएको, देश र जनताप्रति एकपटक फेरि
उहाँले चाहिँ आफूलाई समर्पित गर्ने बताइरहँदा के भन्ने त प्रचण्डले शपथ गर्नुपछि यो हेरौँ त। म आज फेरि एकचोटि अध्यक्ष पदको शपथ लिएर तपाईँहरूका अगाडि उभिँदा र यो मञ्चबाट आम नेपाली जनतालाई सम्बोधन गर्दै गर्दा मैले फेरि राष्ट्र र जनताप्रति म आभारी भएको महसुस गरेको छु र मलाई राष्ट्र र जनताको सेवा गर्ने फेरि एकचोटि ठुलो जिम्मेवारी आएको मैले महसुस गरेको छु। अनौठो लाग्छ यति लामो समय यति धेरै राजनीतिक घटनाक्रमहरू यति धेरै उतार चढावहरूबाट गुज्रेर फेरि पनि सक्रिय नेतृत्वको भूमिकामा रहिरहँदा कहिलेकाहीँ लाग्छ मैले त अब अलिकति भिन्न भूमिकामा जानुपर्ने बेला आएन र भन्ने पनि मलाई लाग्छ। तर देशको समग्र राजनीतिक परिस्थिति हेर्दा हाम्रो पार्टीको रूपान्तरणको ऐतिहासिक आवश्यकतालाई हेर्दा राजनीति देशको लागि एउटा बिन्दुमा लैजाने आवश्यकता स्थिरताको एउटा बिन्दुमा विकास र समृद्धिको एउटा प्रक्रियामा लैजाने आवश्यकता र यो पार्टीलाई अझ सुदृढ पार्टी बनाउने आवश्यकतालाई हेर्दा मैले अझ केही समय दुखै गर्नुपर्छ मेहनतै गर्नुपर्छ मैले सक्रिय नै हुनुपर्छ भन्ने बाध्यता रहेको महसुस मलाई हुने गर्छ हुने गरिराखेकै छ। कतिपयले भन्छन् प्रचण्ड नहुने हो भने यो पार्टी के होला भनेर पनि भन्छन्। अस्ति मैले महाधिवेशन हाम्रो उद्घाटन हुनुभन्दा अगाडि मैले दुई चारवटा अन्तर्वार्ता दिएको थिएँ मलाई लाग्छ कमरहरूले र जनसमुदायले पनि त्यो हेर्नु भएको छ। मैले भनेको छु यो प्रश्न गलत छ प्रचण्ड नभए माओवादी पार्टी के हुन्छ भन्ने प्रश्न नै गलत छ। माओवादी एउटा क्रान्तिकारी आन्दोलन हो एउटा क्रान्तिकारी विचार हो र यसले इतिहासमा निकै ठुलो त्याग र बलिदानको आधारभूमि खडा गरेको छ युगान्तकारी परिवर्तनको आधारशिला खडा गरेको छ। त्यसकारण प्रचण्ड नहुँदैमा या अर्को नहुँदैमा माओवादी आन्दोलन सिद्धिनी हुन सक्दैन। मैले पटक पटक भन्ने गरेको छु कार्ल मार्क्सले भनेको कुरा कि यदि कथम काल कसैले यसलाई केही समय कमजोर बनायो भने पनि इतिहासले त्यसलाई खोतलिराख्छ ल्याइराख्छ र माओवादी आन्दोलन सदा जीवित रहनेछ शक्तिका साथ अगाडि आउनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। कसैले के भ्रम नपाले हुन्छ भन्ने मेरो विनम्र आग्रह छ भने माओवादी आन्दोलन प्रचण्डको व्यक्तिगत चिज होइन। दर्शकवृन्द यो त थियो आज शपथ ग्रहणपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना कार्यकर्ता र सबै शुभेच्छुकहरूलाई चाहिँ धन्यवाद दिनुभयो र देश र जनताप्रति फेरि एकपटक जिम्मेवारीलाई चाहिँ समर्पित गर्ने र देश र जनताका लागि अन्तिम पटक काम गर्ने अवसर प्राप्त भयो धन्यवादसहित उहाँले आफू नभए पनि नेकपा माओवादी या माओवादी आन्दोलन जीवित रहने उहाँले बताउनुभयो। यस विषयमा रहेर कुराकानी गर्दैछौँ। परिवारवादका आरोपहरू छन् लगायत गन्थन मन्थनहरू भए झन्डै 8-9 दिन उहाँहरूले छलफल गर्नुभयो तर के साँच्चीकै परिणाम के आयो त यस विषयमा रहेर कुराकानी गर्दैछौँ। यस विषयमा थप कुराकानी गर्नका निम्ति माओवादीसँग निकट रहेर पूर्व माओवादीको नेता समेत रहनुभएको र विशेष गरी पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेता छन् विप्लवको पार्टीका प्रभावशाली नेता ओम प्रकाश पुन यतिखेर लाइभ टेलिफोनमा हुनुहुन्छ उहाँलाई वेलकम गर्न चाहन्छु। ओम प्रकाश यहाँलाई स्वागत छ कार्यक्रममा। पुनजी हजुर नमस्ते यहाँलाई स्वागत छ यो विशेष लाइभमा। हजुर हजुर धन्यवाद धन्यवाद। अब कुरा गरौँ खास गरी तपाईँलाई थाहा छ नेकपा माओवादी केन्द्रको यो निर्वाचन कमिटी पनि हेर्नुभयो निर्वाचित भएका नयाँ केन्द्रीय सदस्य पनि हेर्नुभयो महाधिवेशन हेर्नुभयो समग्रमा के पाउनुभयो कस्तो अनुभव रह्यो होला तपाईँको विश्लेषण के रह्यो माओवादी केन्द्रको यो 8 राष्ट्रिय महाधिवेशनलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? यो
महाधिवेशन चाहिँ माओवादी केन्द्र लिएको दक्षिणपन्थी संसदवादी लाइनकै निरन्तरता नै हो यो। तपाईले हेर्नुहुन्छ भन्दाखेरि यसलाई पहिला राष्ट्रिय सम्मेलन भनियो, त्यसपछि गएर महाधिवेशनमा लगेर यसलाई रूपान्तरण गरियो र महाधिवेशनमा पनि 21 औं शताब्दीको समाजवादी बाटो, नेपालको समाजवादी बाटो भन्ने चाहिँ दस्तावेजमा लेखियो। त्यसमा चाहिँ शान्तिपूर्ण सङ्क्रमणकै कुरा गरियो, समाजवादमा रूपान्तरणको कुरा गरियो। यो भने के हो त भन्दाखेरि चाहिँ रसियन खुर्सेपको बाटो विगतको 40 साल पछाडि नेकपा एमाले मदन भण्डारीको जबज जस्तै अहिले माओवादी केन्द्रले चाहिँ अगाडि बढाएको यो कार्यदिशा पनि त्यही संसदवादी कार्यदिशा नै हो। यो शान्तिपूर्ण सङ्क्रमणको यो दक्षिणपन्थी लाइन नै हो। यो लाइनको हिसाबले हेर्दाखेरि तपाईँले नेतृत्वको हिसाबले हेर्नुभयो भने पनि पुरै चाहिँ तपाईँको संसदीय विवादी धारा अन्तर्गतको चाहिँ अब पदाधिकारीदेखि लिएर जो केन्द्रीय समितिको जो संरचना बनाइयो त्यो पनि त्यसैको चाहिँ निरन्तरता रह्यो। त्यसले गर्दाखेरि चाहिँ यसमा कुनै नयाँ भन्ने चाहिँ भएन र उहाँहरूले लिएकै चाहिँ यो संसदीय कार्यदिशा नै अहिलेको माओवादी केन्द्रको महाधिवेशनको यो निरन्तरता नै हो। यसमा कुनै नयाँ भन्ने चाहिँ देखिएन। अब जस्तो ओमप्रकाशजी तपाईँलाई यो थाहा छ, प्रचण्डको विकल्प नेकपा माओवादीमा देखिएन। विगत 30 वर्षदेखि पार्टीको नेतृत्वमा सर्वे सर्वा सुप्रिमो प्रचण्ड, यसपटक पनि हलले उहाँलाई नै नेतृत्व दियो र प्रचण्डको विकल्प माओवादीमा देखिएन। भएका विकल्पहरू सबै पार्टीबाट चाहिँ भनौँ न कुलेलाम ठोकेको जस्तो देखियो, पार्टीबाट अन्त अन्त गएको जस्तो देखियो। तपाईँहरू पनि एउटा अलग धारबाट अहिले राजनीति गर्दै हुनुहुन्छ। माओवादी केन्द्रमा चाहिँ यो अहिले परिवारवादको आरोप पनि लागेको छ। तपाईँले देख्नुभयो नेताका श्रीमतीहरूलाई चाहिँ केन्द्रीय कमिटीमा पारेको आलोचना भएको छ। सहीद बेपत्ता र खास गरी सर्वहाराको पार्टी भनिएको पार्टीमा आज प्रचण्डकै परिवारको 4-4 जना हुनुहुन्छ। भलै उहाँहरूको योगदान उच्च छ होला पार्टीमा, उहाँहरूले गरेको जनयुद्धमा खेलेको भूमिका, तर यो आरोप कति सत्य हो, यसलाई कसरी हेर्ने होला? यो नातावाद, कृपावाद, यो परिवारवादले किन हावी भयो त यो अहिलेको कम्युनिस्ट पार्टीहरूमा? होइन, राजनीतिक आन्दोलनमा अब चाहिँ योगदानको हिसाबले, लगनशीलता क्रियाशीलताको हिसाबले हेर्ने हो भने त अब त्यो परिवारवाद भन्न मिल्दैन। तर अहिले पछिल्लो चरणमा माओवादी आन्दोलनभित्रको जो विचलन पछाडि जो नातावाद कृपावादका कुराहरू जो आए, यसले त अब स्पष्ट रूपमा देखिन्छ। किन भन्दाखेरि चाहिँ राजनीतिक नेतृत्वमा परिवारका सदस्यहरूको योगदानको आधारमा गए तापनि त्यहाँ लाभका पदहरूमा पनि उहाँहरूको हानथाप देखियो। तपाईँले चाहिँ हेर्नुभयो भने मन्त्री सांसदमा नियुक्त गर्नेदेखि लिएर उनका स्वकीय सचिवालय खडा गर्नेदेखि लिएर जो सबै प्रकारको चाहिँ जो देखियो त्यो भनेको त चाहिँ नि यो पुँजीवादी विचलनकै बाटो हो नि। उहाँहरूले चाहिँ जो बाटो हिँड्दै हुनुहुन्छ, नारा समाजवादको दिने तर चाहिँ घोडा चढ्ने पुँजीवादको, त्यसमा यसकै परिणाम हो। किनभने पुँजीवाद भनेको चाहिँ नि के हो भन्दाखेरि चाहिँ नि अब मै खाउँ मै लाउँ, अब अरू सबै चाहिँ नि अब पाखा पार्ने शक्ति सत्ताकै खेल। किनभने पुँजीवादी राजनीति भनेको पावर गेम नै हो, त्यस कारण त्यो पावर गेम भनेको सत्ता र शक्तिको खेल हो। त्यो सत्ता र शक्तिको खेल चाहिँ परिवार र नातागोटा नातावादभित्र चाहिँ केन्द्रित नगरेर चाहिँ हुँदैन। जस्तै काङ्ग्रेसभित्र लामो समय पछाडि चाहिँ नि अब यो कोइराला परिवारको चाहिँ हालीमुहाली चाहिँ अशक्ति हो। त्यसपछि सामन्तवादमा राजा महाराजा भाइ भारदारीहरूको चाहिँ हुन्थ्यो। भनेपछि पुँजीवादमा पनि के हुन्छ भने एउटा निश्चित एलाइट वर्ग खडा हुन्छ। त्यो वर्ग खडा हुनलाई के हुन्छ भन्दाखेरि उसले आफ्नो वरपरका आशे पाठे नाता गोटा शक्ति पावर जम्मा गर्नुपर्छ। अब त्यो त चाहिँ उहाँहरूले जो राजनीतिक दिशा लिनुभयो त्यो दिशाकै परिणाम हुने, यसलाई के अन्यथा नयाँ मान्नु पर्यो र अब पुँजी अहिले प्रचण्डको विकल्प या प्रचण्ड यति धेरै शक्तिशाली हुनुहुन्छ, उहाँलाई अहिले पनि देशको खाँचो पर्यो भनेर उहाँले आफैले पनि भन्नुभयो, एकपटक म देश र राष्ट्र र जनताको सेवा गर्ने यो मलाई बडो अवसर दिनुभयो, सबैलाई धन्यवाद, म देश र जनताको सेवा गर्न प्रतिबद्ध छु भने उहाँले भन्नुभयो। यो हेरिरहँदाखेरि माओवादी केन्द्रभित्र आज प्रचण्डको विकल्प नदेखिनुको पछाडिको कारण के हो? उहाँको विकल्प देखिएन या उहाँले उत्तराधिकारी बनाउनै चाहनु भएन? होइन, त्यो त नीतिको चाहिँ सङ्कट हो कि। जस्तै अहिले काङ्ग्रेसभित्र तपाईँले हेर्नुभयो भने देउवा पछाडि चाहिँ नै नेतृत्वको सङ्कट देखिन्छ, एमाले पछाडि चाहिँ एमालेमा तपाईँको यो केपी ओलीको चाहिँ नेतृत्व, त्यस पछाडिको विकल्प देखिँदैन। भनेपछि माओवादी केन्द्रभित्र पनि प्रचण्डको विकल्प चाहिँ किन चाहिँ देखिँदैन भन्दाखेरि चाहिँ त्यो राजनीतिक लाइनले जन्माउने हो नेतृत्व भन्ने कुरा। जस्तै हिजो चाहिँ माओवादी जनयुद्ध कालमा एक एक नेताहरू उत्तराधिकारी जन्मियो, त्यसपछि गएर चाहिँ तपाईँको प्रतिबन्धित कालमा तपाईँ पञ्चायतदेखि लिएर यो संसदीय बहुदलका विरुद्ध लड्दाखेरिका चाहिँ राजनीतिक उत्तराधिकारीहरू जन्मियो। अब के हुन्छ त भन्दाखेरि चाहिँ जब एउटा पार्टी सत्ता र शक्तिमा गएर आफ्नो आम राजनीतिक कार्यदिशा पनि छोड्छ,
त्यसपछि गएर अगाडि बढ्ने चाहिँ नि राजनीतिक लाइनहरू छोड्छ, त्यस पछाडि उत्तराधिकारी जन्मिन पनि छोड्छन्। अहिले तपाईँले हेर्नुभयो भने एमालेभित्रको सङ्कट पनि जब मदन भण्डारीले चाहिँ जब जबको सिद्धान्त अगाडि सारे त्यसको विकल्पमा अर्को नयाँ चाहिँ कार्यदिशा बोकेर हिँड्ने नेतै जन्मिएन। त्यस कारण चाहिँ एमाले चाहिँ तपाईँको पिच बिनाको लोटा आँसु यता न उता हुना कारण के हो त भन्दाखेरि चाहिँ मदन भण्डारीले जुन भावनाका साथ त्यो जबसम्म कार्यदिशा अगाडि सारेका थिए त्यसको विकल्पमा चाहिँ नै अर्को नेतै जन्मिन सकेन। अब काङ्ग्रेसभित्र पनि त्यही हो, प्रजातान्त्रिक समाजवादको कुरा जो बिपीले ल्याए त्यस पछाडि गिरिजासम्मले ल्याएर अलिअलि तान्तुन पाऱ्यो, त्यस पछाडि विकल्प दिने चाहिँ लिडरै चाहिँ जन्मिएन। अहिले माओवादी केन्द्रको सङ्कट पनि त्यही हो। त्यसो भए के भन्दाखेरि प्रचण्डले जतिसम्म चाहिँ नि यो संसदीय पुँजीवादी राजनीतिभित्र चाहिँ नि राजनीतिक शब्दजालहरू फालेर तपाईँले हेर्नुभयो भने हाम्रो नेपालको कम्युनिस्ट आन्दोलन दुईवटा एकदम नकारात्मक चाहिँ शिक्षाहरू छन्। एमाले चाहिँ नीति बिगारेर सिद्धान्त सिद्धान्त बिगारेर व्यवहार बिगार्यो, संसदवादी व्यवहार बनायो। माओवादी आन्दोलनमा के भयो त भन्दाखेरि व्यवहार थताचुल्न पारेर चाहिँ सिद्धान्त बिगार्दै गइयो। अहिले पनि त्यो माओवादी आन्दोलनभित्र चाहिँ नि क्रान्तिका समाजवादका कुरा जति भएका छन् त्यो भनेको शब्द जालले चाहिँ नि कार्यकर्ता एउटा आन्दोलनको चाहिँ नि क्रान्तिको चाहिँ उभार रोक्ने कुरा हो। त्यसले गर्दाखेरि अहिले त्यो भित्र चाहिँ नि त्यो शब्द जाल फाल्न सक्ने र अहिलेसम्म जो मौजा चाहिँ नि तपाईँको कार्यदिशा अगाडि आयो त्यो कार्यदिशाभन्दा नयाँ कार्यदिशा दिन सक्ने नयाँ विचार दिन सक्ने दोस्रो लिडरै छैन प्रचण्डभन्दा। त्यसले गर्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि नीति र नेतृत्वको खडेरीको कुरा हो यो। अब ओमजी अन्त्यमा भन्नुहोस् त, अब माओवादी केन्द्रको भविष्य के हुन्छ? प्रचण्डकै नेतृत्वमा अब 5 वर्ष नेकपा माओवादी जाँदैछ, भविष्यमा चुनाव छ, आज राष्ट्रिय सभाको निर्वाचनमा पनि उहाँहरूले गठबन्धन गरेर जाने भन्नुभएको छ। अब यो यसो हेर्दाखेरि माओवादी फेरि एकचोटि उभार आउने, एक नम्बरको पार्टी बनाउने भनेर उहाँहरूले उद्घोष गर्नुभयो, छलफल गर्नुभयो, झन्डै 8 दिन उहाँहरूले छलफल गरेर अब गाउँ फर्किने, हामीबाट कल्ती कमजोरी भए हामी सचिन्छौँ भनेर उहाँहरूले प्रतिबद्धता पनि गर्नुभएको छ। अब माओवादी केन्द्र विशेष गरी प्रचण्ड लगायत या नेकपा माओवादीको भविष्य चाहिँ के देखिरहनु भएको छ, के हुन्छ? अब उहाँहरूले उहाँहरूको भविष्य के होला, कस्तो देखिरहनु भएको छ माओवादी केन्द्र, अबको माओवादी केन्द्रलाई? यस्तो होइन, सङ्गठित रूपले कार्यकर्ताले तलबाट उठाएका कुराहरू सुन्दाखेरि, असन्तुष्टि सुन्दाखेरि कार्यकर्तालाई थामथुम पार्न नेताहरूले बोल्ने कुरा हो। तर डकुमेन्ट तपाईँले दस्तावेज हेर्नुभयो भने त्यहाँतिर कुनै प्रेजेन्टेसनै गरेका छैन नि डकुमेन्टले। डकुमेन्टले त के त भन्दाखेरि संसदीय प्रतिस्पर्धा, शान्तिपूर्ण प्रतिस्पर्धा भनेर चाहिँ एमाले ल्याएको जब जबको कार्यदिशा नै अहिलेको चाहिँ माओवादीले ल्याएको चाहिँ यो समाजवादी कार्यदिशा हो। त्यसले गर्दाखेरि नीतिमा चाहिँ तपाईँको कुनै चाहिँ अन्तर छैन त्यो शाब्दिक हिसाबले। तर के हो त भन्दाखेरि चाहिँ चुनावको बेला यस्ता खालका भुल्काहरू, यस्ता खालका चाहिँ ऊहरू मतलब चाहिँ मतलब अलिकन माहौलहरू, अलिकन चाहिँ तपाईँको त्यस्तो खालको तामझामहरू देखिन्छ। तपाईँले अब हेर्नुभयो भने चाहिँ नि काङ्ग्रेसभित्र हेर्नुहोस्, एमालेभित्र हेर्नुहोस्, माओवादी केन्द्र, यो चुनावको माहौलको बेला धेरै मान्छे यता न उता प्रवेश गरेको, हजारौँका चाहिँ तपाईँको लिस्टहरू आउँछ। तर जति प्रवेश गरेका लिस्ट बाहिर हिँड्ने सार्वजनिक गर्छन् त्यति चाहिँ मत त आउँदैन। त्यसो भए चाहिँ यो एउटा चुनावी चाहिँ तपाईँको एउटा माहौलमा आउने यिनी चाहिँ हल्ला नै हो। त्यसले गर्दाखेरि अब 5 वर्षमा त अब प्रचण्ड नै जाने कुराहरू हुन्छ। अब केही समय पछाडि फेरि के हुन्छ भन्दाखेरि एमाले र माओवादी केन्द्र अलग बस्न सक्ने कुरा हुँदैन। एउटै देशमा एउटै कार्यदिशा भएका दुईटा पार्टी वा तिनवटा पार्टी हुँदैनन्। हिजो चाहिँ तपाईँको प्रजातान्त्रिक काङ्ग्रेस र काङ्ग्रेस पनि एउटामा विलय भयो। हिजो चुनावको बेलामा चाहिँ माओवादी र एमाले एउटैमा आउनुको कारण के हो त भन्दाखेरि त्यही सङ्कट हो। अहिले पनि अब युवाको रूपमा यी शक्तिहरू के हुन्छ भन्दाखेरि भोलि गएर माओवादी केन्द्र भन्ने शक्ति रहँदैन। संसदीय शक्तिहरूमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा छिनफुट रूपमा चाहिँ अब परम्परागत शक्तिले अलिअलि सानसानो आवाज उठाइरहेको छ। मेजर हिसाबले सत्तामा सत्तापक्ष र प्रतिपक्ष को हुने हुन् त भन्दाखेरि काङ्ग्रेस र एमाले नै हुने हुन्। अन्तत त्यही धारामा चाहिँ तिनीहरू चाहिँ सामेल हुने हुन्। त्यसले गर्दाखेरि माओवादी केन्द्रको भविष्य अलिक परसम्म छैन। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु पुन्जी, बडो महत्त्वपूर्ण विचार र समय दिनुभयो, धन्यवाद दिन चाहन्छु म। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेतचन विप्लवको पार्टीका प्रभावशाली नेता ओम प्रकाश पुन हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। अब तपाईँहरूसँग हामी तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? माओवादी केन्द्रमा सर्वसम्मत रूपमा चाहिँ सर्वे सर्वा नेता सुप्रिमो प्रचण्ड पुनः पार्टीको अध्यक्ष बन्नुभएको छ र परिवारवाद, नातावाद, कृपावाद, श्रीमतीहरू चाहिँ यतिखेर पार्टीको हाली मुहाली केन्द्र कमिटीमा परिरहँदा उत्पीडन, पिछडा वर्ग, वर्गीय रूपमा चाहिँ आन्दोलन गरेका ती वर्गका नाममा चाहिँ गरिएका आन्दोलनका पीडित परिवारले आज किन मूल्याङ्कन हुन सकेन भन्ने विषयमा तपाईँहरूका धारणा लिँदैछौँ। अब कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, कहाँबाट को बोल्नु भयो हजुर? म कैलाली लम्पीचुवा 6 देखि भरतजीको बोली हजुर। ल भरतजी, यहाँले अब माओवादी केन्द्रको 8 राष्ट्रिय महाधिवेशन हेर्नुभयो, समग्रमा हेर्दाखेरि टालटुल पारेर त्यस्तो त्यस्तै देखियो, पुरानै मोडलको खाली लेप लाउने, केही झिन टार्ने कामहरू चाहिँ देखियो। प्रचण्ड फेरि एकपटक सर्वसम्मत रूपमा चाहिँ पार्टीको अध्यक्ष निर्वाचित हुनुभयो, केन्द्रीय कमिटी हेर्नुभयो, कैयौँ कुराहरू आए,
तपाईँको विश्लेषण के रह्यो? माओवादी केन्द्रलाई कसरी हेर्नुभयो, यो महाधिवेशनलाई कसरी हेर्नुभयो, अब पुनः प्रचण्डको नेतृत्व आइरहँदा उहाँले देश र जनताका लागि म काम गर्छु भन्नुभयो, तपाईँ के भन्नुहुन्छ? यस्तो छ नवराजजी, अब तपाईँले झन्डै झन्डै 20-35 वर्षको बिचमा प्रचण्डको नेतृत्व देख्नुभयो होइन? नेतृत्व भन्दा नि अब उहाँले आजसम्म जुन टिके प्रथा उहाँले टिकाइराख्नु भएको छ नि, यो विषयमा एकचोटि प्रचण्डको परिवार बाससँग तपाईँले भरत दाहाल, रेणु दाहाल होइन, विनय मगर र प्रचण्डसँग सोध्नुभयो भने टिके प्रथा प्रचण्डको जुन हिजोदेखि जनयुद्धमा जो तपाईँको पिछडा वर्ग, आदिवासी, दलित, जनजाति, उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग सबैलाई समेटेर जसरी यो देशमा कायापलट गर्छु भनेर 2052 सालमा जुन जनयुद्ध सुरु गर्नु भएको थियो नि, त्यो विषयमा एकचोटि तपाईँले प्रचण्डकै निवासमा गएर सोधिदिनु भयो भने राम्रो हुन्छ होला जस्तो लाग्छ कि नवरा सर होइन? अर्को कुरा के हो भन्नुहुन्छ भने प्रचण्ड जसरी आज उनले यत्रो वर्षसम्म टिके प्रथा गरेर आफ्नो वरिपरि जसरी वर्गका नाममा राजनीतिक बेचेर जुन भजाएर खाइराखेका छन् नि, अहिले पनि टिके राजनीतिकमा उनले केन्द्र सदस्य तपाईँको मूल्याङ्कन नगरेर आदिवासी, दलित जो यो देशमा साँच्चै जनयुद्धका यो देशमा आमूल परिवर्तनका लागि जसले आमूल परिवर्तनका लागि रगत बगाए ती मान्छेहरूलाई कहाँ कसरी तपाईँको बाइपास गरेर टिके राजनीतिकमा कम्युनिस्ट पार्टीभित्र एउटा के अरे जनवाद हुन्छ कि हुँदैन नवरा सर? अब यो त्यसो भए एमाले जस्तै बा प्रवृत्ति देखियो त, प्रचण्डले जे भने त्यही हुने भयो होइन? त्यहाँ पनि त त्यही देखियो नि त होइन? होइन, एमालेभित्र त कुरा के हुनुहुन्छ भने एमाले केपिओ ल्याइसकेपछि एउटा कुरा हो, नत्र हिजो 54 सालदेखि हामीले देखेको कुरा के हो भने एमालेमा पनि कहीँ न कहीँ प्रतिस्पर्धात्मक राजनीतिक हुन्छ कि, अहिले 20-35 तपाईँ 35 वर्षको बिचमा तपाईँ राजनीतिक हेर्नु, प्रचण्डको वरिपरि घुम्ने बाहेक प्रचण्डले जे चाहे प्रचण्डले गाईलाई गोरु भन् भन्दा यो देशका प्रचण्डका अनुयायीहरू गाईलाई गोरु नै भन्छन् हेर्नु। आज उहाँले भन्नुभयो नि त, नाम दिनुभयो हिजो, सबैले ताली पड्काउनुहोस् भने सबैले ताली पड्काइदिनु होला हेर्नु। त्यो त तपाईँको त्यो त मैले भने त तपाईँले उनको उनले चाह्यो भने उनले हिजो के भने एउटा कुरा नवरा सर सुन्नुहोस्, एउटा गहन कुरा के भने भने नेता माओवादी कम्युनिस्ट पार्टीभित्र माओवादी नेताहरूको छोराछोरीलाई सरकारी स्कुलमा पढाउने भनेर भने नि, उनको नातिलाई तपाईँ एकचोटि उनको नातिको फिसको मूल्याङ्कन गरेर एकचोटि त्यो स्कुलमा गएर काठमाडौँको सबभन्दा महँगो बोर्डिङमा उनले आफ्नो नाति के अरे प्रकाश दाहालको छोरालाई पढाउँछन् एकचोटि गएर हेर्नु त नहोला सर, तपाईँले बाहिर ल्याइदिनु भने तपाईँलाई नेपाली जनताले हाई गर्छन्। वास्तवमा यो विषयहरू बाहिर पनि आइसकेका छ, धेरै विषय यहाँलाई थाहा पनि छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु म। वास्तवमा अब यो नेपालको प्रवृत्ति अहिले सबै दलहरूमा के देखियो भने परिवारवाद देखियो क्या, नेपालका जनताका लागि गरेको देख्नुहुन्छ तपाईँ? कङ्ग्रेसमा हेर्नुहोस्, कङ्ग्रेसमा पनि त्यही हो परिवारवाद, सबैको त्यही हो। एमालेमा परिवारवाद छ, अहिले यहाँ पनि एमालेमा पनि आएन, कैयौँका श्रीमतीहरू आए, कैयौँका भाइ दाईहरू, साडुहरू, तपाईँले सम्धीहरू पनि देख्यौँ नि त, हामीले देखेनौँ अहिले माओवादीमा पनि भने। समग्रमा नेपालका राजनीतिमा, नेपालका दलहरूमा चाहिँ यो परिवारवाद किन हाबी भयो, आफन्तवाद किन हाबी भयो? यस्तो छ नवरा सर, सोलेन्द्र सम्प्रेत जबरजा यो देशको तपाईँको प्रधान न्यायाधीश जस्तो यो देशको कानुनको एउटा सर्वोच्च मान्छे, उनले गजेन्द्र हमाल उनको जेठानलाई ल्याउने विषयमा त्यो कहिले काहीँ चुह्यो कि चुहिएन होइन? त्यसपछि तपाईँको यो देशमा त कुरा के हो भने जसले जहाँ जे गरे पनि परिवारवाद लाद्ने विषयमा तपाईँले के अरे रामकुमारी झाँक्रीकै विषयमा तपाईँले देख्नुभयो नि एउटा सानो मुडा त्यो कार्पेट जस्तो देखेर तपाईँको 8 पुलिसहरूलाई उभ्याएर सलामी खाँदा तपाईँले देख्नुभयो कि देख्नु भएन? त्यो के हो त, त्यो पनि त परिवारवाद हो नि नवरा सर, हो कि होइन भन्नु? अब त्यही त भने रामकुमारीबाट राजकुमारी बन्नु पर्ने, अब हिजो अरूलाई बडा महारानी भन्नुहुन्थ्यो, उहाँ आफै बडा महारानी हुनुभएको पत्तै पाउनु भएन उहाँले। बेलायतको महारानी एलिजा, त्यही त नवरा सर, बेलायतको महारानी एलिजाबेथ र तपाईँको कतारको सबभन्दा महँगो देश भने कतार हो होइन, संसारको सबभन्दा त्यहाँको बिन सुल्तान को तपाईँको छोरीले पनि त्यसरी खान्न, रामकुमारी त राजकुमारी भन्दा पनि, अब त्यो परिवारवाद त त्यही छ नि त। अनि नेपाली जनताले कहाँ हाम्रो नेता तपाईँको एउटा आम आदमी पार्टी पार्टी जस्तो तपाईँको केजरीवाल जस्तो हामीले हाम्रो महसुस गर्ने सक्ने त छैन नि त। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, वास्तवमै धेरै धेरै महत्त्वपूर्ण विचार राख्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूका प्रतिक्रिया लिँदैछु कार्यक्रममा। पछिल्लो समय नेपालका कम्युनिस्टहरू या गैर कम्युनिस्ट होस् या कङ्ग्रेसहरूमा परिवारवाद हाबी भयो, नेपालका सबै राजनीतिक दलहरूमा परिवारको मोह बढेर गएको देखिन्छ, सबै पार्टीमा
यो मैले एउटा पार्टीको मात्र नेपालका हरेक पार्टीमा परिवारवाद हावी भयो, नेपालको राजनीतिमा जनताका लागि होइन परिवारका लागि आफन्तका लागि आफ्ना निकटका लागि चाहिँ गरिने यो राजनीति भयो, त्यसपछि गरिने गुटका लागि, त्यसपछि आफ्ना आफ्ना निकटका लागि, त्यसपछि चाहिँ पार्टीका लागि, त्यसपछि चाहिँ देशका लागि राजनीतिको यो के अभ्यास हो मलाई थाहा छैन। तर अब जसले यो अभ्यास गर्दै हुनुहुन्छ, जो उहाँहरूका पछि लागिरहनु भएको छ, उहाँहरूले बुझ्ने कुरा हो। हामीले त अलिकति आलोचना गरेर यो हो है यसका लागि गर्नुपर्छ, यस्तो हो, यस्तो गलत हुँदैछ, यस्तो हुनु के ठिक हो भन्ने मात्रै प्रश्न खडा गर्ने हो। हामी कुनै जज गर्ने न्यायाधीश पनि होइनौँ, हामीले कुनैलाई यो गरौँ भनेर कुनै निर्देशन गर्ने त्यो ल्याकत र त्यो हैसियत पनि हामीसँग छैन, मात्र सिवाय हामी प्रश्न खडा गर्न सक्ने हैसियत चाहिँ छ। कोही हुनुहुन्छ पुनः? हेलो, हेलो, नवराजी, नमस्ते, नमस्ते, यहाँलाई स्वागत छ केपी चौधरीजी। अब कुरा गरौँ नेकपा माओवादी केन्द्रको, फेरि अब प्रचण्ड रिपिट हुनुभयो, सर्वे सर्वा देखिनुभयो, परिवारवाद देखियो, यी सबै कुराहरू हेर्दाखेरि नेकपा माओवादीमा प्रचण्डको विकल्प पनि देखिएन, प्रचण्डसँगै नेकपा माओवादी केन्द्रलाई तपाईँले कसरी हेर्नुभयो, के भन्नुहुन्छ यो महाधिवेशनलाई? म के अरे यो दुई तिनवटा विषय मात्रै राख्छु, हेर्नुहोस् धेरै कुरा राख्दिनँ। अब एउटा कुरो के छ भनेपछि तराईतिर के भन्छ भनेपछि नि देश गुनाएको भेष कपाल गुनाएको केस भन्छ कि त्यो भनेको चाहिँ के भन्नुहुन्छ भनेपछि देश अनुसारको के अरे यो माओवादी केन्द्रले नेकपा माओवादी केन्द्रले अहिले जुन लाइन लियो नि यो देशको जनता र यो देशको के अरे तपाईँको भूगोल यो सबैको के अरे तपाईँको अहिले अहिलेको पिरियडमा हिजोको पिरियडमा होइन कि अहिलेको पिरियडमा जुन तपाईँको सिस्टमहरू जुन तपाईँको चलन चल्तीमा आएका जुन प्रतिशोधको भावनाहरू छ र कम्युनिस्टको नाममा कलङ्कहरू छ त्यही अनुसारले चाहिँ अहिले नेकपा माओवादी केन्द्रले त्यसको डिसिजन अथवा त्यसलाई निर्णय गर्न चाहिँ सफल भएको एउटा कुरो रहन्छ। दोस्रो कुरो के छ भने युवा भनेको उमेरको युवा हो कि बुद्धिको युवाहरूको कुरा रहन्छ कि युवा आएनन् युवा आएनन् युवा आएन भन्छ। अब युवा त आउने त उमेरको हकमा आउने कि देश चलाउने खालको युवा हुने होइन युवा मात्रै भएर त भएनन्। तपाईँले हिजो भने जस्तो बाहुबली जस्तो के अरे भएर मात्रै त हुँदैनन्, यो त देशको कुरा हो। त्यसले गर्दा यो दोस्रो कुरो। अब तेस्रो कुरो के भने यो तपाईँको यो के अरे परिवारवाद भयो भन्ने खालका कुराहरूमा जतिखेर पुष्पकमल दाहालको अथवा कुनै नेताको छोराछोरीहरू टाउकोमा कफन बाँधेर सङ्घर्ष गरिरहेको अवस्थामा र राज्यबाट तपाईँको कटबासले चुडाइ खाइरहेको अवस्थामा राज्यले यो के अरे राज्यको के अरे बाट तपाईँको दमन गरिरहेको बेलामा त्यो थुनामा परेको बेला जेलले भोगेका बेला त्यतिखेर ती मान्छेहरूले फलानाका छोरा छोरीहरूलाई जेलमा हालेको छ, यातना दिएको छ, टाउकोमा कफन बाँधेको छ भनेर त्यतिखेर देखेनन्। उहाँको योगदानप्रति कुनै अपमूल्यन छैन होला सम्भवत लाग्छ मलाई पनि, मैले भनिरहेको छु। तर आज श्रीमानको श्रीमती श्रीमान पनि केन्द्रमा त्यही पावरमा चाहिँ श्रीमती पनि आउनुपर्ने यो कति न्यायचित हो त? त्यसो भए इमान्दार निष्ठावान एउटा जसले चाहिँ आफ्नो जिन्दगीभरि चाहिँ एउटा कम्युनिस्टको आन्दोलनलाई विचार र आत्मसात गर्दै गाउँ बस्तीका चाहिँ चोकमा बसेर चाहिँ ठुला ठुला भनौँ न आमसभाहरूमा चाहिँ या भनौँ चुनावको बेला चाहिँ जिन्दगीसँग उहाँहरू खेल्दै चाहिँ हिँडेका मान्छेहरूको चाहिँ के हुन्छ त भविष्य? हाम्रो समाजमा नवराजी के छ भन्नुहुन्छ भनेपछि तपाईँ यो फाटेको लुगा लगाएर हिँडेपछि नवराज धानुकले फाटेको लुगा लगायो भन्छ, भोलि तपाईँले अलिक गतिलो लुगा लगाएर हिँड्नुहोस्, हिजो फाटेको लुगा लगाउने मान्छे आज गतिलो लुगा लगाएर हिँड्यो भनेर यही समाजले तपाईँको व्याख्या गर्छ। यो समाजले पनि दोहोरो चरित्र बोकेको कारणले यो नेताहरूले पनि दोहोरो चरित्र बोक्नुपर्ने बाध्य छन्। बडो महत्त्वपूर्ण कुरा राख्नुभयो। अब यो रामकुमारी झाँक्रीको सवालमा केही भन्न चाहनुहुन्छ तपाईँ? रामकुमारी झाँक्रीको हकमा त अब के छ भन्नुहुन्छ भने उहाँ त अब मैले त उहाँको पृष्ठभूमिलाई त धेरै आज सलामी खानुभयो उहाँले पिर्को राखेर, अस्तिसम्म उहाँले अरूलाई आलोचना गर्नुहुन्थ्यो बडा महारानी भनेर, आज उहाँ बडा महारानी जस्तो देखिनु भयो क्या? अब यो यस्तो छ, अब नवराजी के छ भन्नुहुन्छ भने अब यो नपाउनेले केरा पायो पाउनेले के अरे ब्रोकरीसित खायो भन्ने एउटा उखान छ कि नेपाली उखानहरू हो, यो नेपाली संस्कारमा परेका चिजहरू हो। हेर्नुहोस् अब हिजो रामकुमारी झाँक्री तपाईँको केन्द्रको हकमा अनि यो तपाईँको प्रदेशहरूको हकमा यो के अरे धेरै मान्छेहरू धेरै नेताहरू अब नामै त नपारिहालौँ। अब हिजोसम्म चाहिँ होइन यसो गर्नु हुँदैन, हामी कम्युनिस्टको संस्कार राख्नुपर्छ, कम्युनिस्टको व्यवहार राख्नुपर्छ भन्ने मान्छेहरू नि
कता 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 बाट बिराएको अवस्थाहरू पनि देखिन्छ। तपाईले भनेको कुराहरुमा के अरे इन्कार गर्ने र त्यसलाई थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ केपीजी, थ्याङ्क यू सो मच यहाँले फोन गर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। म छोटोमा एउटा दुईवटा कल लिन चाहन्छु। विशेष गरी पछिल्लो समय नेपालका कम्युनिस्टहरूमा चाहिँ एक किसिमको विचलन देखिन्छ, उहाँहरू जनताप्रति जुन वचनबद्धता कसम खान्छन् त्यो अनुसारको व्यवहार देखिन। तुलनात्मक रूपमा कङ्ग्रेसमा चाहिँ जे जस्तो भने पनि उहाँहरूले देश बनाउनुहोस् नबनाउनुहोस् तर 2004-5 साल, 6 साल, 8 सालदेखिको चलेर एउटा किसिमको बगेर आएको पानी आज एउटा तलाउ जस्तो देखेको छ। खासै धेरै फरक त देखिन्न, यी दलहरूमा सबै एउटै देखिन्छन्, एउटै डालोमा हालेका जस्ता देखिन्छन्। तर तुलनात्मक रूपमा कम्युनिस्टहरूकोमा चाहिँ एक किसिमको अलिकति चाहिँ स्खलन हो कि उहाँहरूमा चाहिँ विचार सिद्धान्त मरेको हो कि उहाँहरूले जनतालाई किन भुलभुलैया यो अलिकति चिप्लो कुरा लगाइदिने चाहिँ किन गर्छन् भन्ने कुरा मात्रै हो। पछिल्लो समय रामकुमारी झाँक्री पनि एकाएक चर्चामा आउनुभयो, आज सामाजिक सञ्जालमा बडो भाइरल हुनुभयो उहाँ। उहाँको आज सलामीवाला जुन पिक्चर छ अत्यन्तै बडो उहाँलाई चाहिँ महारानी जस्तो देखिएको फिल भएको होला, तर त्यो सामाजिक सञ्जालमा बडो आलोचना भएको छ। कोही हुनुहुन्छ? हेलो हजुर, नमस्कार। नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? म अराखाँची सन्निखर्काबाट, म फेरि सहयोगी विशी बोल्दैछु। ल विशी सर, अब कुरा गरौँ। फर्स्ट अफ अल तपाईँ रामकुमारी झाँक्रीको सवालमा छोटो टिप्पणी गर्नुहोस्। उहाँले जुन बनाउन गुल्मी पुगेर सलामी खानुभयो त्यसलाई के भन्नुहुन्छ? यस्तो छ, अब यो रामकुमारी झाँक्री मात्रै होइन, विगतका दिनमा धेरै जनप्रतिनिधिले यो सलामी खाएको विषयमा म के भन्न चाहन्छु भने उहाँ व्यक्तिगत कुरा भन्दा पनि कुनै पनि देशको मन्त्री प्रधानमन्त्री अथवा उच्च पदस्थ कर्मचारी त्यो नेपालको कानुन नीतिमै लेखेको छ कि सो व्यक्तिलाई कुन किसिमको सुरक्षा दिने, कुन किसिमको स्वागत गर्ने, कति सुरक्षाकर्मीले कहाँदेखि कहाँसम्म हायर गरेर सुरक्षा दिने, अनि सुरक्षाकर्मीहरूले चाहिँ उनीहरूलाई चाहिँ तपाईँको सलामी दिने भन्ने किसिमको पहिले किताबमा लेखिएको छ, जो विधानमा लेखिएको छ, कानुनमा लेखिएको छ। त्यस कारणले त्यो किसिमको कुराहरू सुरक्षाकर्मीले गर्नपर्ने बाध्यता छ। त्यो बाध्यताका कारणले उहाँ मन्त्री जान बित्तिकै सुरक्षाकर्मीहरूले सलामी दिनै पर्छ त्यहाँ। त्यसमा कहिले कहिलेकाहीँ के छ भन्दा व्यक्तिले मलाई यो पर्दैन, यो आवश्यक छैन भनेर पनि कतिपय ठाउँ यो भने हिजो अरूलाई किन आलोचना गरेको त त्यसो भने हिजो आफूले किन गरेको त अरूलाई आलोचना, यो सही हो भने यो किन गर्यो, आज आफूले लिँदा चाहिँ सही कसरी भयो? हो, यही कुरामा म के भन्न चाहन्छु नि, हिजो आलोचना गर्दा पनि के खाल गर्नु पर्थ्यो भन्दा जो सुरक्षाकर्मीहरू त उहाँले कर्तव्य पालन गर्नुभएको, त्यो चाहिँ रामकुमार झाँक्री या अर्को व्यक्तिले चाहेर या गर्नुहोस् भनेर होइन, त्यहाँ त गर्नपर्ने बाध्यता छ सुरक्षाकर्मीहरूलाई। तपाईँको राष्ट्रिय सुरक्षा दिनुपर्छ, जसो राष्ट्रपतिलाई कुन किसिमको सुरक्षा, प्रधानमन्त्रीले कुन किसिमको सुरक्षा, मन्त्रीहरूलाई कुन किसिमको सुरक्षा भन्ने कुराहरू त लेखिएको छ, बाध्यतावश परैले गर्नुपर्छ, सुरक्षाकर्मीले गर्नुपर्छ। त्यस कारण हिजो आलोचना गर्दा ख्याल गरिएन, अरूलाई बडा महारानी भनिदिनु भयो राष्ट्रपतिज्यूलाई, आज आफै चाहिँ हुनुभयो, आफै चाहिँ लिने बेलामा उहाँले ख्याल गर्नुभयो। त्यसकारण चाहिँ सबैको समय आउँदो रहेछ नि त, यो त राजनीतिमा त उतार चढाव हुँदो रहेछ। अब अर्को कुरा गरौँ, नेकपा माओवादी केन्द्रमा प्रचण्डको विकल्प देखिन, विगत 30 वर्षदेखि प्रचण्ड इज प्रचण्ड, प्रचण्डको विकल्प देखिन, सुप्रिमो जस्तो देखिनुभयो। यो अहिलेको 8 महाधिवेशनले पनि प्रचण्डलाई अनुमोदन गर्यो, उहाँको विकल्प देखेन, उत्तराधिकारी देखेन, के भन्नुहुन्छ तपाईँ यस विषयमा? म नेकपा माओवादी केन्द्रको जुन राष्ट्रिय महाधिवेशन भर्खर सम्पन्न भएको छ, त्यो विषयमा माओवादीको आफ्नो आन्तरिक कुरा हो, त्यसमा चाहिँ हामीले यो व्यक्तिवादको कुरा पनि उहाँहरूको पार्टीभित्र सुनेका छैनौँ। उहाँले नेतृत्व सर्वसम्मत रूपमा सबैले उहाँलाई चाहिँ निर्विकल्प अध्यक्षको रूपमा फेरि स्वीकारेका छन्, कहीँ पनि विवाद छैन। अब जस्तो व्यक्तिवादको विषयमा पनि जसले राजनीतिक रूपमा नेतृत्व गर्न सक्छ भन्ने हिसाबले एउटै परिवारका अथवा एउटै नातापाता पर्नेहरू पनि आउनुभएको छ, त्यो विषयमा पार्टीमा चाहिँ हामी अन्यायमा परि भन्नुभएको छैन भने तपाईँ हामीले उनीहरूको चाहिँ एउटा सर्वसम्मत निर्णयलाई पनि हामीले अलिकन एउटा गलत प्रचार गर्ने किसिमले हामीले गर्नु चाहिँ त्यति राम्रो होइन। किन भन्दा उनीहरूले अब त्यहाँ त तपाईँले देख्नुभयो नि त, फरक मात्र राख्नेहरू त पार्टीबाट लखेटिएको हिस्ट्री देख्नुभयो होला नि तपाईँले, होइन? त्यहाँ प्रचण्डको विकल्प, प्रचण्डको विरोध कसले गर्ने? अब तपाईँको लेखनाथ नेउपानेले विरोध गर्दा लेखनाथ नेउपानेको राजनीति भविष्य के हुने भन्ने कुरा भइसक्यो। मैले बुझे अनुसार लेखनाथ नेउपानेले जुन प्रचण्डले राखेका प्रस्तावहरू, केही छुटेका कुराहरू र पार्टी चाहिँ यसरी जानुपर्छ भनेर उहाँले थप चाहिँ नयाँ योजनाहरू, नयाँ चाहिँ उत्कृष्ट योजनाहरू ल्याउनु भएको हो, तर प्रचण्डको विरोधपूर्वक उहाँको काउन्टरमा होइन कि
पार्टी यो तरिकाले होइन, पार्टी आकाशमा हिँडेर होइन, जमिनबाट हिँड्नुपर्छ, उत्पादनमा जोडिनुपर्छ, परिश्रममा जोडिनुपर्छ, इमान्दार बन्नुपर्छ भन्ने किसिमको एउटा जन अझ राम्रो कुरा ल्याउनु भएको सायद त्यो चाहिँ प्रस्तावहरू ठिक छ। अब हेरौँ यसलाई यसलाई जनताले कसरी हेर्छन् यो समय कालखण्डले बताउनेछ। समय सकियो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। अर्का खासीबाट हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया हामीले लियौँ कार्यक्रममा। आजका लागि कार्यक्रमको निर्धारित समय सकियो। भलै कार्यक्रममा जेसुकै भने पनि हामीले देश हाँक्ने उहाँहरूले नै हो, हामी त सिर्फ आलोचना गर्न सक्ने र सही र गलतलाई चाहिँ जनताको बिचमा यसो भइदिए राम्रो हुन्थ्यो। यो हुँदा चाहिँ अलिकति जनताले चाहिँ जिब्रोलाई चाहिँ अलिक टोक्छन् कि क्या हो, अलि आलोचना बढी नै हुन्छ क्या हो। सर्वहारा वर्गको नेतृत्व गरेको एउटा भुइँ मानिसहरू, भुइँबाट उठेका नेता कार्यकर्ताहरू, जनयुद्धका एउटा नायकहरू आज यसरी चाहिँ विचारबाट स्खलित हुँदा या नेतृत्वमा पुगिरहँदा यसरी चाहिँ विवादमा आउँदा बडो दुःख लाग्छ। कम्युनिस्टहरू आफैमा एक किसिमको उहाँहरू क्रान्तिकारी मानिनुहुन्छ, क्रान्तिकारीहरूका क्रियाकलापहरू हेर्दाखेरि विशेष गरी रामकुमारी झाँक्री या कैयौँका ती देखि पनि यसलाई धेरै आलोचना आज गर्ने पक्षमा छैनौँ। कार्यक्रममा कसैलाई चाहिँ मानमर्दन भएको छ भने त्योप्रति पनि हामी अलिकति आत्मआलोचना गर्न चाहन्छौँ या क्षमा चाहन्छौँ। र विशेष गरी जाँदा जाँदै नवनिर्वाचित नेकपा माओवादी केन्द्रका अध्यक्ष सुप्रिमो प्रचण्डजीलाई धेरै धेरै शुभकामना छ। उहाँले सोचेअनुसार म फेरि एकपटक देश र चाहिँ जनताप्रति उत्तरदायी रहेर जनताको सेवा गर्छु भन्नुभएको छ। त्यो समय आइसकेको छ। अब एकचोटि फेरि प्रचण्डको खाँचो छ यो देशलाई। प्रचण्डले कसरी अब यो गणतन्त्र, यो व्यवस्था, यो एजेन्डा, उहाँको एजेन्डालाई कसरी संस्थागत रूपमा बचाउनुहुन्छ, त्यो च्यालेन्जको भिडियोबाट प्रचण्डले आफूलाई कसरी इस्टाब्लिस गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। समग्र उहाँहरूको नवनिर्वाचित केन्द्रीय कमिटी र अब आउने केही दिनमै चाहिँ उहाँहरूको पदाधिकारी हुँदैछ। सबैलाई अग्रिम रूपमा बधाई र पुनः पनि उहाँहरूको कार्यकालको सफलताको शुभकामना दिँदै माओवादी केन्द्रको यो जुन राजनीति एजेन्डा छ यो कसरी कार्यान्वयन हुन्छ यसप्रति पनि माओवादी विशेष ध्यान दियोस् भन्दै आजलाई कार्यक्रमलाई यहीँ बिट मार्छु। कार्यक्रमको इन्टायर टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।